नमस्कार। अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपालको राजनीतिक प्रणाली र पद्धतिका विरुद्धमा औसत हरेक 10 वर्षको बीचमा सडकमा निर्णायक सङ्घर्ष हुने गरेको छ। यो प्रमाणित इतिहास हो अनि सजिलै भन्न सकिन्छ यो राजनीतिक परिवर्तनका लागि अग्र मोर्चामा उभिने तर परिवर्तनपछि आफ्नो दायित्व, जिम्मेवारी अनि नागरिकको अपेक्षा लत्याउने राजनीतिक प्रवृत्तिले विकास गरिराखेको घटनाक्रम हो, जुन 2007 साल यता औसत 10 वर्षमा दोहोरिराखेको छ। उसो भए अहिले 62-63 को राजनीतिक परिवर्तन अनि 2072 सालमा जारी भएको संविधान प्रतिकूलका घटनाक्रम नेपालमा विकास भइराखेको हो त। आज हामी राष्ट्रिय राजनीतिमा विकास भइराखेको अन्तर्कलह अनि छिमेकी मुलुकहरूले अघि सारिराखेको सैन्य कूटनीतिको प्रसङ्ग केलाउँदैछौँ। अहिले नेकपाभित्र मारामारको अवस्था छ। नेपाली कांग्रेस यही विग्रहको राजनीतिमा सत्ताको झिङ्गे दाउ थापेर बसेको छ। बरु बाँकी राजनीतिक शक्तिले कुनै पनि खासै भूमिका देखाउनै सकिराखेका छैनन्। तर सरकार चलाइराखेको नेकपा अनि संसदीय राजनीतिमा वेटिङ गभर्नमेन्टको रूपमा लिइने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै सत्ताकै वरिपरि रुमली राखेका बेला सडकमा एकाएक राजनीतिक प्रणालीका विरुद्धमा सङ्घर्ष चर्किन थालेको छ। नेपालको संविधान 2072ले कुनै पनि स्पेस नदिएको, अहिले कुनै पनि रूपमा अस्तित्वमा नरहेको, राजतन्त्र फर्काउनेदेखि सेनालाई अघि सारेर नयाँ राजनीतिक प्रणाली स्थापित गर्नुपर्छ भन्नेसम्मको आवाज सडकमा मुखरित हुन थालेको छ। यसरी मुलुकभित्रै राजा र सेनाको आवश्यकताबारे बहस चल्दै गर्दा छिमेकी मित्र राष्ट्रले पनि बिस्तारै सैन्य कूटनीतिलाई प्राथमिकता दिन थालेका छन्। संविधानको औचित्य र दलहरूको भूमिकामाथि प्रश्न। मित्र राष्ट्रको प्राथमिकतामा सैन्य कूटनीति किन चर्किँदैछ? राज संस्था र हिन्दू राष्ट्रको बहस। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धको शान्तिपूर्ण अवतरणका लागि भारतको मध्यस्थतामा नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौताकै निरन्तरता, नेपालमा दोस्रो जनआन्दोलन भएको 1.5 दशक पुरा भएको छ। तर 15 वर्ष यता विकसित राजनीतिक घटनाक्रम हेर्दा अहिले प्राप्त उपलब्धि, त्यसैलाई संस्थागत गर्न संविधान सभाबाट जारी भएको संविधानको सर्वस्वीकार्यता अनि राज संस्थाको औचित्य र आवश्यकतामाथि तीव्र बहस चल्न थालेको छ। कयौं राजनीतिक मूल्य, मान्यता र मतभेद थाँती राखेर अहिलेको राजनीतिक संवैधानिक परिवर्तनका निम्ति एउटा बिन्दुमा उभिएका लगभग सबै राजनीतिक दल अहिले उल्लिखित प्रश्नमा प्रष्ट विभाजित छन् अनि 72 सालमा संविधान जारी गर्दा देखिएको प्रतिबद्धता अनि ऐक्यबद्धता क्रमशः स्खलित बनिराखेको छ। यो राजनीतिक परिदृश्य, यो सरकार असाध्यै कमजोर छ। देशको जनताले पटक्कै साथ दिएका छन्, पत्याएका छैनन् भन्दा यस्तो स्थितिमा अहिले पावर भ्याकुम जस्तो भइरहेको छ नेपालमा। नेकपा यो आफै अहिले विखण्डनमा जाने हो, विद्रोहमा जाने हो, कोत पर्व हुने हो, बन्डाखाल पर्व हुने हो, नोबडी नोज। नेपाली कांग्रेस प्रतिपक्ष यही कम्युनिस्टहरूको झगडा पाङ्ग्रा। तपाईको मोटरसाइकलको 2टा पाङ्ग्रा हुन्छ, अझ त्यसमा त झगडा हुँदैन। विशेष गरेर गाडीको झगडा पाङ्ग्रा हुन्छ, 5वटा पाङ्ग्रा हामी बोक्यो, 4वटा तल हुन्छ, एउटा पछाडि भन्दा नेपाली कांग्रेसले यो नेपाल कम्युनिस्ट पार्टीको झगडा पाङ्ग्राको रूपमा, त्यसमा पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको एउटा हुक्के कोपारेको रूपमा काम गर्यो। अब अरु हेर्नुस्,
मधेसवादी तराईवादी भन्दाखेरि अब यस्तो यो मेरो देशमा अहिले बिरामी छ यो भन्दा यो स्थितिमा यो भ्याकुममा यो पावर भ्याकुममा जनताहरू आक्रोशमा यो विदेशीहरूले तपाईँको यहाँ यो शक्ति आफ्नो भनौँ न राख्नको लागि आफ्नो पकड नगुमोस् भन्नको लागि ड्यामेज कन्ट्रोलको लागि भारतको जुन एउटा चलखेल थियो त्यो अब कतै पो जान्छ कि त्यो ड्यामेज कन्ट्रोलको लागि भारतले दौडिरहेछन् यहाँ नेपालको मायाले होइन यो चाइनिज आइरहेछन् दौडिएर यहाँ 2 घन्टाको लागि त्यो उनीहरू पनि यो ड्यामेज कन्ट्रोलको लागि अरूको चलखेल नहोस् भर्खरै पलाइरहेको चाइनिजहरूको यहाँ मुना आयो एउटा जुन एउटा पोलिटिकल पकड जुन एउटा पालुवा पलाइरहेको छ त्यो नभाँचियोस्। जिम्मेवार राजनीतिक दलभित्र विकास भइराखेको मतभेद र अहिलेको प्रणालीप्रतिको अविश्वासकै परिणाम एकाएक सडकमा हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था जस्ता एजेन्डा उठ्न थालेका छन्। 1.5 दशक पनि अभ्यास हुँदा नहुँदै दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिको औचित्यमाथि किन प्रश्न उठिराखेको छ त? जिम्मेवार राजनीतिक दलले अहिले पनि जवाफ दिन सकिराखेका छैनन्। अहिले जुन 3टा सरकारहरू भएका छन्, 3टा सरकारले कहाँ काम गर्न सकेको छ? स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले काम गर्न सकिराखेकै अवस्था छैन। अहिले विकास बजेट जम्मा चाहिँ नि 10-15%, 20% खर्च भइरहेको अवस्था छ र 3टा सरकारका बीचमा खिचातानीहरू छन्। यो केन्द्र सरकार जुन सङ्घीय सरकार छ ऊ प्रदेश र स्थानीय सरकारलाई इम्पावरमेन्ट गर्नमा लागेको छैन। ऊ आफू लुटी खान व्यस्त छ र अहिले मैले साँच्चै भन्नुपर्दा अहिले वर्तमान सरकार भारदार पाल्ने एउटा सरकार जस्तो भएको छ। यो भारदारी स्वभाव र यो सङ्घीयता नेपालमा पूर्ण रूपमा असफल भइसकेको छ। विश्वका धेरै मुलुकहरूमा सङ्घीयता असफल भइसकेका छन् र सङ्घीयताको निम्ति जुन पूर्वाभ्यास गर्नुपर्ने हो त्यो अभ्यास हाम्रो यहाँ भएको थिएन। यो बीचमा संविधान सभाबाट जारी भएको संविधान अनुसार मुलुकमा एक पटक मात्रै 3 तहको चुनावी प्रक्रिया पूरा भएको छ। अर्को आवधिक चुनाव आउँदै गर्दा देशव्यापी भइराखेको यो आन्दोलन अनि असन्तुष्टिलाई धेरैले 47 सालपछिको जस्तै राजनीतिक घटनाक्रम भनेर व्याख्या गरेका छन्। किनकि 47 सालको संविधानको मर्म अनुसार 2048 सालमा पहिलो चुनाव भए लगत्तै यसै गरी थरीथरीका राजनीतिक असन्तुष्टि मुलुकमा विकास भएको थियो अनि त्यसैको जगमा उभिएर माओवादीले राज्य विरुद्ध सशस्त्र युद्ध घोषणा गरेको हो। अहिले त्यही परिवर्तनको अग्र मोर्चामा उभिएको दाबी गर्ने शक्ति संसदीय राजनीतिमा वितृष्णाको कारण बनिराखेको छ अनि त्यसैको आक्रोश सडकमा पोखिन थालेको छ। सेनाको भूमिका खोज्ने भन्ने कुरा आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। सेनाले राजनीति गर्नु हुँदैन, यो हाम्रो पनि मान्यता हो। तर सेना राष्ट्र बचाउने एउटा अझै शक्ति, एउटा महत्त्वपूर्ण शक्ति चाहिँ सेना हो। त्यसकारण जब राष्ट्रको स्वाधीनता सङ्कटमा पर्छ त्यस बेलामा सेनाले हाम्रो आन्दोलनलाई समर्थन गर्छ या राष्ट्र बचाउने आन्दोलनमा सेना अगाडि बढ्छ भने त्यो कुरा नेपाली नागरिकका लागि स्वागत योग्य नै हुन्छ। हामी सेनालाई एउटा सचेत सेनाको रूपमा लिएका छौँ। सेना लकीरको फकीर हुनु हुँदैन। जसरी अगाडि यो नेतृत्वको वर्तमान सरकारले नै सेना लकीरको फकीर हो भनेर भनिसकेको कुराहरू यहाँहरूलाई म स्मरण गराउन चाहन्छु र त्यहाँ डिफेन्स मिनिस्टरलाई प्रधानमन्त्रीले अहिले आफ्नो कार्यालयमा तान्नु भएको छ र सरकार र सेनाका बीचमा एउटा दरार पैदा भइसकेको स्थितिमा सेना सक्रिय हुन सक्छ। त्यसलाई हामी स्वागत गर्छौँ। तैपनि नागरिकको आक्रोश थुमथुम्याएर राजनीतिक प्रणाली र संवैधानिक अभ्यासलाई परिपक्व पार्न जिम्मेवार बन्नुपर्ने दलभित्र सल्किएको भुसको आगो तत्काल निम्ने अवस्था अहिले देखिँदैन। 5 वर्षका लागि स्थिर सरकार चलाउने गर्भिलो जनमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्ता र शक्ति सङ्घर्षमा फस्दा मुलुकमा सरकारको गल्ती कमजोरीका विरुद्धमा बोल्ने वैकल्पिक शक्तिको समेत अभाव खड्किराखेको छ। सत्ताको संरक्षणमा भइराखेको अनगिन्ती अनियमितता र जघन्य फौजदारी अभियोगलाई लिएर नेकपाकै नेताहरू हिलो छ्यापाछ्यापको तहमा पुगेका छन्। यही सिद्धान्तहीन कलहको परिणाम मुलुकभित्र प्रचलित संविधान र राजनीतिक प्रणाली प्रतिकूलका गतिविधि भइराखेको छ।
यसले स्वाभाविक रूपमा एउटा जीवन्त प्रश्न उठाएको छ। पटक पटकको राजनीतिक परीक्षण अनि परिवर्तन संस्थागत गर्ने प्रश्नमा चुकिराखेका राजनीतिक दलहरूमाथिको जनविश्वास कमजोर भइराखेको बेला अबको राजनीतिक विकल्प के हुन्छ त? जुन प्रकारको शासन पद्धतिबाट वा जुन प्रकारको मार्गचित्रबाट देशलाई हिँडाइएको छ यो दुर्घटना उन्मुख हो। यो दुर्घटना उन्मुख हो भन्ने कुरो त स्पष्ट भइसकेको छ नि। यो हामीले मात्र भनिराखेका छौँ। हामीले त सुरुदेखि नै यो पद्धति नेपालमा चल्न सक्दैन भनेर हामीले त सुरुदेखि भनिराखेका हौँ। अहिले सत्तारूढ दलका राजनीतिक दलका नेताहरू कार्यकर्ताहरूको क्रियाकलापहरू हेरौँ, अहिलेको देशको सुशासनको स्थिति हेरौँ। अहिले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन सार्वजनिक भएको छ। त्यसले मुलुकको अस्मिता, मुलुकको गौरव र स्वाभिमानमाथि कति आँच पुर्याएको छ। एउटा सबै नेपालीले एउटा शिर निहुराउनु पर्ने अवस्थामा देशको अवस्था पुगेको छ। भ्रष्टाचार को स्थिति ब्रह्मलुट अभूतपूर्व रूपमा इतिहासको कुनै पनि कालखण्डमा नभएको ब्रह्मलुट भइराखेको अहिले यस्तो अवस्था छ। बाह्य शक्तिको चलखेल तीव्र गतिमा बढेर गइराखेको छ। पार्टीभित्रको झगडा मिलाउनुको निमित्त पार्टीका नेताहरूको घर घरमा विदेशी राजदूतहरू दौडिरहनु पर्ने अवस्था छ। उनीहरूको इच्छा बमोजिम शासन पद्धति सञ्चालन गर्नुपर्ने, उनीहरूले चाह्यो भने सरकार ढाल्ने, उनीहरूले चाहेन भने सरकार रहने, वा उनीहरूले चाह्यो भने पार्टी फुटाउने, उनीहरूले चाहेन भने पार्टी नफुटाउने, यस्तो किसिमको प्रवृत्ति, बाह्य शक्ति हाबी हुने प्रवृत्ति, बाह्य शक्तिको नाङ्गो रूपमा जुन प्रकारको चलखेल भइराखेको छ त्यसको निराकरणको निमित्त पनि अहिले सकेसम्म छिटो यसको रोगको उपचार गर्नु जरुरी छ। सत्ता रडाकोकै कारण नेपालका प्रमुख राजनीतिक दलको प्रभाव र निर्णय क्षमतामाथि यसरी जनस्तरमा प्रश्न उठिराखेको बेला छोटो समयमा भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयल, भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरवाणे, भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला लगायतले नेपालको भ्रमण गरेका छन् अनि लगत्तै चीनको राज्य परिषदका सदस्य तथा रक्षा मन्त्री वेइ फेङ्हे चीनका राष्ट्रपतिको विशेष दूतका रूपमा केही घण्टाकै लागि भए पनि काठमाडौँ आइपुगेका छन्। हामीले जहिले पनि हामी स्वतन्त्र मुलुक हौ। हाम्रो अर्को स्वतन्त्र मुलुकसितको सम्बन्ध भनेको स्वतन्त्र हो। त्यसलाई थर्ड कन्ट्रीसित जोड्ने कुरा हामीले अगाडि बढायौँ भने त्यहाँ हामी फस्यौँ। त्यो गलत हामीले गर्नु हुँदैन। हाम्रो अर्थात् नेपाल र भारतका बिचको सम्बन्ध भनेको नेपाल भारत बिचका दुईटा स्वतन्त्र मुलुकका बिचको स्वतन्त्र सम्बन्ध हो। नेपाल चीनसितको सम्बन्ध भनेको नेपाल र चीनका बिचको दुईटा स्वतन्त्र मुलुकका बिचको स्वतन्त्र सम्बन्ध हो। नेपाल अमेरिका सम्बन्ध होस् या नेपाल बङ्गलादेश सम्बन्ध हो। यसरी हामीले छुट्याएर हेर्न सकेनौँ। अनि चीनको भ्रमणमा मतलब चाहिँ कोही आउँदाखेरि भारतलाई जोडेर हेर्ने, अनि भारतले कोही आउँदाखेरि चीनलाई जोडेर हेर्ने, अनि भारतीय मिडिया र भारतीय कोही मान्छेहरूले केही कुरा भनिदियो भने त्यतातिर बग्न खोज्ने, चीनका केही मान्छेहरू केही मिडियालाई केही कुरा भनिदियो भने त्यतातिर बग्न खोज्ने, यो खालको बाटोबाट हामी गयौँ भने हामी विवादमा पर्छौँ। विज्ञहरूका अनुसार यी दुवै छिमेकी मुलुकबाट भइराखेको भ्रमण मुख्य रूपमा दुवै देशका राष्ट्राध्यक्ष अनि सरकार प्रमुखको तहमा भएको द्विपक्षीय समझदारी कार्यान्वयनका सिलसिलामा बढी केन्द्रित देखिन्छ। तर भ्रमण र भेटघाट राजनीतिक भन्दा बढी पारस्परिक सैन्य सहयोग अनि सैन्य कूटनीतिक अभिवृद्धिमा बढी केन्द्रित भएको छ। यो अर्थपूर्ण छ। हेर्नुहोस्, तपाईँको घाँटी भन्दा ठुलो हड्डी भयो भने अड्केर मर्नुहुन्छ। जसरी अहिले 3 तहमा कर्मचारी 800-900 सांसद मन्त्री अहिले हेर्नुहोस् 2 वर्षभन्दा 3 वर्ष गाडी चढ्न नहुने सबै नयाँ गाडी गर्नुपर्ने। अब यो भ्रष्टाचारीको कुरै नगर्नुहोस् भन्दा यो सिस्टम फेल भइसक्यो। ओलीजी एउटा ऐतिहासिक पात्र हुनुहुनेछ। उहाँको नेतृत्वमा उहाँले एउटा यो गोलमेज तपाईँको एउटा सम्मेलन आह्वान गरिदिएर एउटा देशले हो एउटा होम ग्राउन्ड यो देशमा उब्जेको एउटा तपाईँको राजनीतिक एउटा यो भनौँ न एउटा संस्था एउटा नयाँ राजनीतिक सबैलाई राखेर हामी गरौँ। यो 12 बुँदे पछि विदेशीले बनाइदिएको संविधान यसमा हामीले अन्यथा लिनै पर्दैन। जुन भारतलाई घाँडो भइरहेछ अहिले, भारतले के थियो भन्दाखेरि यो संविधान बन्नुभन्दा अगाडि यो राजाले नदिएका कुराहरू, नागरिकता दिएनन् राजाले,
तपाईँको डिफेन्स पोलिसी भारतलाई दिएनन्, फरेन पोलिसी दिएनन्, नेपालको रिसोर्सेस दिएनन्। यो नदिएपछि राजतन्त्र फ्यालेपछि उसले नदिएका कुराहरू हामी दिन्छौँ प्रभु भएर। भट्टराईले र प्रचण्डले त बिन्तीपत्र हाले, त्यहाँ माथि गएर गिरिजाप्रसाद कोइरालाले तपाईँको सलाम ठोकेर तपाईँको बारबुदीमा सही गरेर बुझाउँछु भनेको थियो इन्डियालाई। इन्डिया जुङ्गा मुसारिरहेको थियो भन्दा अहिले सबैभन्दा गुमाउने अहिले इन्डिया छ। उसले के पनि पायो, न नागरिकता पायो, न तपाईँको डिफेन्स पोलिसी पायो, न के पायो भन्दाखेरि। र त्यहाँमाथि पनि उसले संविधान उसले पनि चाहिँ जस्तो पाएन भन्दा अहिले भारत खुसी छैन। मलाई लाग्छ चाइनाले चेत खाएको छ। यो बीचमा चीनले अघि सारेको र नेपालले कार्यान्वयन प्रतिबद्धतामा हस्ताक्षर गरिसकेको BRI सम्बन्धी चिनिया चासो अनि अमेरिकी सरकारको महत्त्वपूर्ण सहायता परियोजना MCC कार्यान्वयनसँग जोडिएको भारतीय रुचिमा नेपालको राजनीतिक नेतृत्व प्रष्ट अडानमा अडिन नसक्दा पछि मित्र राष्ट्रहरूले सैन्य कूटनीतिलाई महत्त्व दिन खोजेको विश्लेषण केहीले गर्न थालेका छन्। किनकि दलहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वास गुमाइराखेका बेला छिमेकी मुलुकबाट सुरु भएको सैन्य कूटनीतिक प्रयास राजनीतिक हिसाबमा पक्कै पनि सकारात्मक घटनाक्रम मान्न सकिन्न। यी दुईटै हाम्रो छिमेकहरू जसलाई जो हामीसँग सधैँ रहनेवाला छन्, यस्तो अवस्थामा हामीले यिनीसँग साह्रै बुद्धि लगाएर गर्न सक्यौँ भनेदेखि हामी धेरै माथि जान सक्छौँ। यो हामीले पहिलो कुरा बुझ्नुपर्छ। तर त्यो कुरा हुन्छ खालि दलहरूका नेताहरूले चाहिँ नि आपसको हित मात्रै हेरेर चीनलाई र भारतलाई लडाएर एक आपसमा उनको झगडा गराएर आफ्नो पोलिटिकल पार्टीलाई मात्रै फाइदा हुने गरेर अगाडि बढ्यो भनेदेखि त्यो फल नेपालले पाउन सक्दैन। र त्यो पाउन सकेन भनेदेखि हाम्रो दुर्भाग्यपूर्ण अवस्था हुनेछ। किनभने हामीसँग धेरै प्रगतिको लागि हामीसँग धेरै साधन छैन। भारतीय विदेश सचिव हर्षवर्धन दिल्ली फर्के लगत्तै चिनिया रक्षा मन्त्री काठमाडौँ आउनु अनि संक्षिप्त बसाइका क्रममा सैन्य अधिकारीहरूसँग विशेष संवाद हुनुले प्रशस्तै सांकेतिक अर्थ राख्ने विज्ञहरू बताउँछन्। किनकि विश्वको दोस्रो ठुलो महाशक्ति राष्ट्र चीनले केही वर्ष यता नेपालका हरेक राजनैतिक, आर्थिक अनि सामरिक गतिविधिमा प्रत्यक्ष उपस्थिति बढाइराखेको छ। देशमा पनि चिनिया कम्युनिस्ट पार्टीबाट पटक पटक प्रशिक्षित दल नेकपाकै शक्तिशाली सरकार अलोकप्रिय बन्दै गर्दा चिनिया चासो अनि सरोकार यसरी बढ्नु थप अर्थपूर्ण छ। यही मेसोमा चीनका विदेश मन्त्री तत्कालै नेपाल भ्रमणमा आउने तयारी चलिसकेको छ। मुलुकमा नागरिक सरकार अलोकप्रिय बन्ने, सडकमा सरकारका विरुद्धमा निरन्तर आन्दोलन उठ्ने अनि मित्र राष्ट्रहरूले सैन्य कूटनीतिलाई प्राथमिकता दिने के यो संयोग मात्रै हो त? विज्ञहरू ठान्छन् चीनले सम्भवतः पहिलो पटक रक्षा मन्त्रीको यो संक्षिप्त भ्रमण मार्फत सैन्य कूटनीतिलाई प्राथमिकता दिएको देखिन्छ। यसको अर्थ अन्तर्राष्ट्रिय स्तरमा नेपालको राजनीतिक नेतृत्वको कार्यक्षमता र विश्वसनीयतामाथि कतै न कतै प्रश्न उठेको हुन सक्छ। चीनका राष्ट्रपति सी जिनपिङ अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा भएका थुप्रै सम्झौता अहिले पनि राजनीतिक प्रतिबद्धता अभावका कारण अलपत्र छन्। सम्झौता कार्यान्वयन गर्ने प्रश्नमा राजनीतिक नेतृत्वले इमान्दारिता नदेखाएको भन्ने प्रश्न उठिराखेकै बेला चीनले तय भइसकेको विदेश मन्त्रीको भ्रमणलाई रोकेर रक्षा मन्त्रीलाई नेपाल पठाउनु आफैमा अर्थपूर्ण ठानिएको छ। किनकि नेपालको राजनीतिक नेतृत्वले अन्तर्राष्ट्रिय स्तरमा परिपक्व कूटनीतिक क्षमता देखाउन नसकिराखेकै बेला अहिले नेपालमा राजनीतिक स्थायित्वकै बीचमा सेना अनि राज संस्थाको एजेन्डा जोडिएको देशव्यापी सङ्घर्ष सुरु भएको छ। जुन सङ्घर्षलाई चीन अथवा भारतको रुचिले निश्चित आकार दिन सक्छ। त्यसकारण पनि उत्तर अथवा दक्षिणी छिमेकी मुलुकबाट बाक्ली राखेको सैन्य कूटनीति लक्षित भ्रमणलाई अर्थपूर्ण ठानिएको हो। यो देश समाप्त हुने, भ्रष्टाचार व्याप्त भयो। अहिले यो देशमा 884 जना सभासद छन्, 144 जना मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन् र 8 वटा सभामुख छन्। यी सेता हात्ती अब कति पाल्ने? अब जनताको भनाइ अबको संरचना 10 जना मन्त्री, 100 जना संसद, यो 3 सरकार खारिज गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, त्यसपछि
अनि संसद अन्तर्गतको संसदको निर्णय मान्ने, संसदले नियुक्ति गर्ने कुनै न कुनै रूपको राज संस्था नेपालमा भएन भने कि हामी सिक्किमतिर जाँदैछौँ कि अफगानिस्तानतिर जाँदैछौँ। अहिले नेपाल अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अहिले नेपालमा चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्दैछौँ। विदेशी मित्र राष्ट्रका चाहिँ तपाईँको उच्च स्तरीय प्रतिनिधि मण्डल बारम्बार भ्रमण गरिराखेका छन्। यसको अर्थ के हो भने यहाँ केही खिचडी पाकिराखेका छ। त्यो खिचडी पाकेकोले यो सरकार पनि चाहिँ तपाईँको डराइराखेका छ र यसरी जनतालाई विचार र अभिव्यक्तिको स्वतन्त्रता बन्द गरेर बोल्न नदिएर शासन चलाउनु भनेको यो तानाशाही प्रवृत्ति हो। खुला मञ्च उहाँहरूले बन्द गर्नुभयो, धेरै ठाउँमा निषेधित क्षेत्र बनाउनु भयो। अहिले कोरोनाको बहानामा जनताको विचार र अभिव्यक्ति र सरकारप्रति असन्तुष्टि जाहेर गर्ने जुन हक छ यो हक पनि रोक्छन् भने जनताले यसको के हो भने आफै प्रतिकार गर्छन्। नेपाल सामरिक र रणनीतिक बदलावको बिन्दु भएकाले नै दुवै देशले यसअघि नै रेल कूटनीतिलाई उच्च प्राथमिकतामा राखेको घोषणा गरेका थिए। देशमा पनि चीनले प्रत्यक्ष रूपमै सैन्य स्रोतलाई आफ्नो रेल कूटनीतिमा जोडिसकेको छ। यसैको निरन्तरता चिनिया रेलवे ब्युरो ग्रुपका प्रमुख कार्यकारी अधिकृत सोङरोङ जङ यसअघि नेपाल आउँदा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीसँग अर्थपूर्ण भेट गरेर फर्किएका थिए। तर यो भेट सम्बन्धी जानकारी रक्षा र परराष्ट्र मन्त्रालयलाई समेत गराइएको थिएन। पछिल्लो पटक चीनका रक्षा मन्त्री केही घण्टाका लागि काठमाडौँ आउँदा पनि सैन्य मुख्यालय भित्रको वार्ता विशेष रहेको देखिन्छ। यसले पनि बेइजिङ सैन्य कूटनीतिमा बढी केन्द्रित भइराखेको सङ्केत गर्छ। सुरक्षा मामिलाका विज्ञहरू नेपाली सेनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भू राजनीतिक समस्यामा समेत निर्णायक भूमिका खेलिराखेका कारण मित्र राष्ट्रहरूले उसँग सम्बन्ध बढाउन खोजेको हुन सक्ने टिप्पणी गर्छन्। 2072 सालको अघोषित भारतीय नाकाबन्दी खुलाउन पनि सैन्य कूटनीति कार्ड यसै गरी प्रयोग भएको थियो। त्यसपछि सेनाले कूटनीतिक भेटघाट बाक्लो बनाउँदै लगेको अनि अन्तर्राष्ट्रिय सम्पर्क एकाएक वात्तै बढाएको सामरिक मामिलाका जानकारहरूको टिप्पणी छ। यस्तो पृष्ठभूमिमा चीन अथवा भारतले सेनालाई नेपालको प्रमुख शक्ति मानेर विश्वासमा लिन खोजेको हुन सक्छ। यसबाहेक नेपाली सेना र भारतीय सेना परम्परागत मित्र शक्ति हुन्। त्यसकारण पनि स्वाभाविक रूपमा नेपाली सेना भारतको नजिक मानिन्छ। तर सुरक्षा मामिलाका जानकारहरू नेपाली र भारतीय सेनाले एक अर्को मुलुकको मानार्थ प्रधान सेनापति पद आदान प्रदान गर्ने परम्परा अब परिवर्तन गर्नुपर्ने समय आएको बताइराखेका छन्। भारतीय सेनामा 3 जनालाई मात्रै फिल्ड मार्शल पद पाएका छन्। भारतीय सेनाका अर्जन सिंह, मानेक शाह र केएम करियप्पा 3 जनाले फिल्ड मार्शल पाएका छन्। 3 जना मध्ये चाहिँ एस मानेक शाह भनेर चाहिँ मानेक शाह उहाँलाई चाहिँ 2020 साल जेठको 25 गते उहाँलाई चाहिँ राजा महेन्द्रले सिंहदरबारको स्टेट हलमा चाहिँ आयोजित रात्रिभोज कार्यक्रममा चाहिँ मानार्थ नेपाली सेनाको मानार्थ महारथी पद प्रदान गर्नुभएको हो। यो नेपाली सेनाको तर्फबाट भारतीय सेना प्रमुखलाई दिएको पहिलो ऊ चाहिँ यो हो। भारत स्वतन्त्र भएपछिको नेपालले मानार्थ सैनिक पद दिएको विदेशीलाई के अरे स्वतन्त्र भारतका सेना प्रमुखलाई दिएको चाहिँ यो पहिला हो। नेपालको परिप्रेक्ष्यमा लिखित चाहिँ 2027 सालदेखि 32 सालसम्म नेपाली सेनाको प्रधान सेनापति हुनुभएका प्रधान सेनापति सिंहबहादुर बस्नेतले पाउनु भएको देखिन्छ। तर उहाँको चाहिँ लिखित यति गते यो महिना यति गते भनेर त्यो चाहिँ कहीँ पनि उल्लेख छैन। विज्ञहरू भन्छन् सैन्य कूटनीति छुट्टै अध्याय होइन, यो समग्र राज्यको एउटा अङ्ग हो जुन राज्यको उद्देश्य अनुरूप सञ्चालन हुन्छ। यद्यपि साइलेन्स डिप्लोमेसी अर्थात् शान्त कूटनीतिमा सैनिक या सुरक्षा निकाय विभिन्न किसिमले प्रयोग हुन सक्छ। अहिले चलिराखेको भ्रमण अनि वार्ता श्रृङ्खला नागरिक कूटनीतिमा स्थापित प्रणालीको एउटा अध्याय पनि हुन सक्छ। तर पनि सरकारसँगै राजनीतिक दलमाथिको विश्वास कमजोर बनिराखेको बेला मित्र राष्ट्रहरूले नेपालमा एउटा विश्वासिलो शक्तिसँग सम्बन्ध कायम राख्न खोजिराखेको चाहिँ भुल्नु हुँदैन।
यसरी मित्र राष्ट्रहरूले नागरिक कूटनीतिभन्दा बढी सैन्य कूटनीतिलाई प्राथमिकता दिइराखेको बेला एकाएक राजावादीहरूले सङ्घीय राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा निरन्तर प्रदर्शन गरिराखेका छन्। राष्ट्रिय शक्ति नेपाल, नेपालका लागि नेपाली अभियान अनि राप्रपा निकट भातृ सङ्गठनहरूको ब्यानरमा राष्ट्रिय झन्डासहित प्रदर्शन गर्न थालेकाहरूले गणतन्त्र र सङ्घीय शासन व्यवस्था विरुद्ध अनि धर्मनिरपेक्षता विरुद्ध चर्का नाराहरू लगाउन थालेका छन्। यो पक्कै पनि राजनीतिक दलका लागि सुखद होइन। यसरी सरकारभित्रै सङ्कट उत्पन्न भइराखेको समयमा सडकमा अहिलेको संविधान प्रतिकूल, 2063 सालको राजनीतिक परिवर्तन प्रतिकूल अनि पछिल्लो आवधिक चुनावको जनादेश प्रतिकूलको नारा लाग्न थालेपछि सरकारले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। तर सुरक्षाकर्मीले सडकमा पोखिराखेको यो असन्तुष्टि छेक्लान सरकारको अलोकप्रियता अनि नागरिकको आक्रोश कसरी थेगिन सक्छ? यो गम्भीर प्रश्न छ। किनकि राष्ट्रिय झन्डा बोकेर पोखरा, धनगढी, हेटौँडा, नेपालगञ्ज, बेरगञ्ज, चितवन र बुटौल सहितका सहरमा पोखिराखेको यो असन्तुष्टि भुसको आगो जस्तै भित्रभित्र फैलिराखेको छ। यो सरकार अनि सरकारमा रहेका राजनीतिक दलले बुझ्नुपर्छ। संवैधानिक राजतन्त्र अथवा परम्परागत शक्ति, सेनाको सक्रियता अथवा राजनीतिक दलभित्रको विग्रह, यी सबै जिम्मेवार राजनीतिक नेतृत्वले विवेक गुमाएपछि मात्रै सम्भव हुने विकल्प हुन्। नत्र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। मुलुक संविधानत धर्मनिरपेक्ष भइसकेको छ अनि यो 2063 सालको राजनीतिक परिवर्तनपछि आम रूपमा राष्ट्रिय राजनीतिक शक्तिहरू एउटै बिन्दुमा उभिएर त्यति बेला सशस्त्र युद्धबाट संसदीय राजनीतिमा मिसिएको विद्रोही माओवादीको एजेन्डा सम्बोधनका लागि सम्भव बनाइएको परिवर्तन हो। त्यसैको बलमा हामीले अहिलेको महँगो संविधान लेखेका हौँ, शासकीय स्वरूप र प्रणाली परिवर्तन गरेका हौँ। तर एक दशक नपुग्दै यति महत्त्वपूर्ण ठानिएको परिवर्तनलाई नाफा घाटाको व्यापार बनाइराखिन्छ, पद अनि शक्ति आर्जन गर्ने अस्त्र मात्रै बनाइराखिन्छ भने जनतामा वितृष्णा फैलनु नौलो होइन। हवस् त, अलगधारको आजको समय सकिएको छ। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 400653 छ अथवा मोबाइल नम्बर 9820202006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।